अब यदि उसको ठाउँमा तपाईँ भएको भए तपाईलाई के हुन्थ्यो यो अवस्थामा भन्दाखेरि हुँदै होइन अब आइन्दादेखि हामी बोल्दैनौँ भन्यौँ। त्यति भनेपछि होला भन्यौँ पछि होइन रहेछ। अब साथीकोबाट यता पठाइदिनु भएकोले त्यहाँदेखि यता आउनु भएको छैन, मोबाइल स्विच अफ छ। तिम्रो बाबा त अर्कै मम्मी लिएर जानु हुन्छ, मम्मी रोइरहनुहुन्छ सबैले। तेरो बाबाले अर्को मम्मी लिएर गयो, अब त पढ्न नि पाउँदैनस् भन्छन् सबैले, जिस्काउँछ। अब बाटैतिर पनि दुईजना यस्तो लठारेर हिँड्ने, अँगालो मारेर हिँड्ने त्यस्तो पनि भेट्नु पऱ्यो, नरमाइलो लाग्छ। यो छोरीको आँसु हो, यो छोरीको पीडा हो, उसले पढ्नसम्म पाएको छैन। अनि बोल्न चाहिँ पहिला पनि त्यस्तै हो, अरू जान्थे जसरी हुन्छ दुईजनालाई निकाल्नु पऱ्यो। त्यसपछि अब बाँकी कुरा त भेटेपछि पछि नै हुन्छ। देव कुमार भुजेल उर्फ दिपेश जी को छोरी हामीसँग हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ उता। उहाँले अहिले पढ्न पाउनु भएको छैन। कति वर्ष हुनुभयो? 12। नाम चाहिँ के? सुमित्रा भुजेल। अनि अहिलेसम्म स्कुल जानुभयो कति क्लाससम्म? 4। अनि त्यसपछि माथि कन्टिन्यू गर्न पाएन, कति भयो पढ्न नपाएको? यही वर्ष। अनि बाबाले छोडेर जानुभयो, कहाँ जानुभयो होला? थाहा छैन। के लाग्छ, कस्तो लाग्छ, कहाँ जानुभयो होला, के गर्यो, शङ्का त हुन्छ नि। उता साथीको बिहे छ भनेर जानुभएको थियो, अनि त्यताबाट घर बनाउन जान्छु उता दिदीको भनेर जानुभएको। त्यहाँदेखि चाहिँ अनि साथीकोबाट यता पठाइदिनु भएकोले त्यहाँदेखि यता आउनु भएको छैन, मोबाइल स्विच अफ छ। तिम्रो बाबाले त अर्कै मम्मी लिएर जानु सबैले त्यही भन्नुहुन्छ। तिमीलाई सोध्दा टेन्सन लाग्छ होला, तनाव लाग्छ होला, बाबा कहाँ जानुभयो, बाबालाई माया गर्छौ? धेरै गर्छु। अनि अहिले बाबा हुनुहुन्न, कसरी दिन बिताइरहेको छौ? त बाबा कति याद आउँछ, याद आयो भने के गर्छौ? मम्मीलाई चाहिँ के भनेर सम्झाउँछौ? नयाँ नानी जन्मेको छ, नरुनुहुन्छ, मम्मी रोइरहनुहुन्छ। तिमी पनि रुन्छौ? अब अहिले त झन् तिमी बाहिर निस्किँदा, बाटोमा हिँड्दा, वरिपरि फेरि मान्छेहरूले जिस्काउँछन्, तेरो बाबाले त अर्कै आमा लिएर गयो, अर्कै मम्मी लिएर गयो, अब तिमीहरू के हुन्छ, कस्तो हुन्छ भन्छन् होला, के भन्छन्? सबैले तेरो बाबाले अर्को मम्मी लिएर गयो, अब त पढ्न नि पाउँदैनस् भन्छन् सबैले, जिस्काउँछन्। त्यस्तो सुन्दा के लाग्छ? नरमाइलो लाग्छ, मरु जस्तो लाग्छ। त्यतिकै दुःख मानेर तनाव लिएर हुन्छ, के गर्नु त नि, बाबा हुनुहुँदैन। तिम्रो बाबाले यति बेला हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहन्छौ, के बोलाउन चाहन्छौ, के सन्देश दिन चाहन्छौ? छिट्टै आउनु भन्न चाहन्छु। बाबाले मलाई कति माया गर्नुहुन्थ्यो, अनि पैसा तिमीलाई पढ्न मन छ, तिमी पढ्न पाएको छैन, के पढेर के बन्न मन छ? मलाई ठुलो मान्छे बन्नु मन छ। अनि यो साल एडमिसन किन मतलब अर्को स्कुल चेन्ज भएको कि कस्तो? एडमिसनै नगरिदिनु भएको, पैसा छैन, भोलि ल्याउँछु अनि गरिदिन्छु भन्नुहुन्छ, दिनकै त्यसो भन्नुहुन्थ्यो। तिम्रो साथीहरू त सबै स्कुल जान्छन् होला, पढ्छन् होला, अब कति पढिसक्यो होला होइन, अब त अब नयाँ एक्जाम आयो भने फेरि अब 4 र 5 जाने होला, तिमी त पछि पऱ्यो नि त है। पक्कै पनि दर्शकबिन यो छोरीको आँसु हो, यो छोरीको पीडा हो, उसले पढ्नसम्म पाएको छैन। दिपेश भुजेलको मनमा त्यति बेला नै केही न केही खोट थियो भन्ने यसरी प्रुफ हुन्छ, यसरी प्रमाणित हुन्छ, किनभने उहाँले जति बेला बच्चालाई भर्ना गर्नु पर्थ्यो, स्कुल पढाउनु पर्थ्यो, उहाँले भोलि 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 भन्दै टार्नु भएको थियो। र अर्को कुरा उहाँले बाहिर चाहिँ के कुरा भन्दै हिँड्नु भएको रहेछ भने, मैले अब अर्को छोरी जन्मियो भने छोडेर जान्छु भनेर पनि धेरै ठाउँ भन्नुभएको रहेछ। उहाँको पहिलेदेखि नै छोड्ने केही मनसाय थियो कि जस्तो लाग्छ। यो छोरीको आँखाको आँसु एकचोटी हेर्नु तपाईलाई सराप लाग्छ। तपाई यदि यो हेर्दा हेर्दै तपाई नहेरे झैं नदेखे झैं अझै पनि तपाई आफ्नो दिमागमा तालचा लगाएर बस्नुहुन्छ भने, तपाईको आँखामा पट्टी लगाएर बस्नुहुन्छ भने तपाईलाई एक दिन यो आँसुले पिरोल्छ। कहीं गएर तपाई बस्ने ठाउँ जाने ठाउँ पहिला टिक्ने ठाउँ मिल्दैन, स्वर्गमा गएर पनि ठाउँ मिल्दैन। यो कुरा चाहिँ ध्रुव सत्य हो। हामी यो जमी जीवनमा जे जे काम गर्छौं त्यसको फल पनि पाउँछौं, यही जुनीमा पाउँछौं। कुनैले हजार जुनी अर्को जुनी हुँदैन। राम्रो काम गरेका छौं राम्रो फल पाएर जान्छौं, नराम्रो काम गरेको छौं नराम्रो फल पाएर जान्छौं। तर सुध्रिने, सही ट्र्याकमा आउने, सही बाटोमा आउने, दिमाग लगाउने समय पनि छ, अवस्था पनि छ। तपाई यति बेला सोध्नु जे गर्दै गर्नु भएको छ त्यो गलत हो। अब एकचोटी फर्केर आउनुस्। म तपाईलाई अघि पनि भने, धेरैचोटी भनिराखेको छु, टेन्सन नलिऊ। पक्कै यति बेला धेरै दर्शकहरू हेर्नु भएको छ, धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ के अपिल गर्छ? मेरो बाबालाई कतैबाट खोजेर भेटाइदिएर यहाँ पठाइदिनुहोस् अथवा के भन्न चाहन्छु? कसैले त्यो बाबालाई देख्नु भएको छ भने भनिदिनु होला भन्छु, खोजिदिनु होला, त्यसैभरि पठाइदिनु होला, छिट्टै पठाइदिनु भन्छु। अनि अर्को तिम्रो नयाँ मम्मी बना जाऊ महिलालाई लिएर जानु भएको छ, उहाँलाई चाहिँ के भन्छु? छोडिदिनु भन्छु। तपाई गलत गर्दै हुनुहुन्छ, छोडिदिनुस्। तपाईको पनि आफ्नो परिवार छ, तपाईका पनि छोराछोरी छन्, तपाईको साथै तपाईलाई सम्झेर रुँदै होला हैन। यति बेला उहाँको दिपेश भुजेलको तपाईहरू भाउजू बुहारी हुनुहुन्छ, छेउमा उहाँसँगै म के कुरा गर्न चाहन्छु। हजुरको नाम? मेरो लक्ष्मी थापा। अस्मिता भुजेल। तपाईँको देवर हैन, उहाँ कस्तो हुनुहुन्थ्यो पहिलेदेखि? अब केटी चाहिने, यताउति घर परिवारलाई वास्ता नगर्ने हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो? अहिले चाहिँ कहाँ जानुभयो? तपाईँले के थाहा पाउनु भएको छ? अब पहिला त ठिकै लाग्थ्यो, अब त्यति धेरै बोल्नुहुन्न थियो हैन। अब अहिले पछि आएर चाहिँ अनि उता बाहिरतिर काम गरेको ठाउँतिर पनि अब बाटैतिर पनि दुईजना यस्तो लठारेर हिँड्ने, अँगालो मारेर हिँड्ने त्यस्तो पनि भेट्नु पऱ्यो। अनि अब दाइ पनि सँगै त्यसै त्यही लाइनमा काम गर्नुहुन्छ हैन। अनि त्यो हुँदाखेरि अब तपाईँको भाइको यस्तो छ उस्तो छ भनेर दाइलाई पनि भन्ने, अनि कतिपय मान्छेहरूले सुनाउँथे। त्यसपछि थाहा भयो, अनि त्यो थाहा भइसकेपछि हामीले अब के हो भनेर, अब हो या होइन, अब हामीले त्यतिकै अब अरूले त्यसै भनेको हो कि हो वा होइन भनेर दुईजनै समातेर कुरा गर्ने भनेर हामीले तल चोकमा दुईजनै समातिसकेपछि अब यदि गल्ती गरेको थिएन भने होइन भनेर अलिकति बोल्न सक्नु पर्थ्यो हैन। अब भाइ बोल्नु भएन, अब ऊ एक कुरो केटी मात्रै बोलेको छ होइन रे, अब उसलाई सँगै लाँदाखेरि यस्तो अवस्था छ, त यस्तो सोचेस् भने त हस्पिटलबाट फेरि त्यति भन्यो। अनि भन्यो अनि तपाईँ केटी मान्छे हो, केटी मान्छेको ठाउँमा बसेर सोच्नु। अब यदि उसको ठाउँमा तपाईँ भएको भए तपाईँलाई के हुन्थ्यो यो अवस्थामा भन्दाखेरि हुँदै होइन। अब आइन्दादेखि हामी बोल्दैनौँ भन्यौँ। त्यति भनेपछि होला भन्यौँ, पछि होइन रहेछ। अब अहिले आएर बुझ्दै जाँदाखेरि सबै उनीहरूको त्यो गलत रहेछ हो, त्यही हो। अब अहिले छैन। अनि कति फोन ट्राई गरेँ मैले, पछि त्यो भइसकेपछि त्यो महिला पनि लाग्दैन होला, तपाईँको यहाँको दिपेशजी पनि लाग्दैन होला, दुवैको अप्छ। अनि मैले हामीले अस्ति हिँडिसकेपछि फोन गर्दाखेरि अब 28 गते म जसरी भए पनि आउँछु, छोडिदिनु 28 गते आउँछु भन्नुभयो। अब त्यतिखेरसम्म आउँछु भनेपछि त बाटो हेर्नु पर्यो हो। अनि हामीले त्यो भन्यौँ, 28 गते पनि आउनु भएन। अब अस्ति पनि फोन गरिसकेपछि अनि अस्ति गाडी चढे भन्नुभयो। अब आएनन् होइन, वर्षिन्ने हो। त्यो जसले पनि त्यो एउटा सोच्ने कुरा हो होइन। अब जे होस् उनीहरूलाई दुईजनालाई निकाल्नु पऱ्यो, बाँकी भनेको त्यसपछि हुन्छ नि, त्यही हो। तपाईँ जसरी पनि उहाँलाई ल्याएर एकचोटि बसालेर कुरा गर्न चाहनुहुन्छ। तपाईँ चाहिँ उहाँको बुहारी। तपाईँले के भन्न चाहनुहुन्छ? के भन्नु, अब त्यही हो मैले भने नि, हामी सबैले अब त्यो हल्ला भएपछि अनि यहाँ अब म त यहीँ माथिल्लो कोठामा बस्ने हो। यहाँ घरको नि कोठाको नि अब बेलुका नसुतुन्जेल त सबै थाहा हुन्छ, कसरी बोल्नुहुन्छ के गर्नुहुन्छ। कि बोल्दै नबोल्ने चाहिँ बोलाएर बस्ने, त्यही मोबाइलमा मात्रै ध्यान दिने एक कुरो। जति छोरी रोए पनि छेउमा बाबा भनेर बोलाए पनि नबोल्ने कि बोल्यो भने मुख छाड्ने हो एक्कासी के गर्न सक्छस् के गर्छस् के मन लाग्यो त्यही गर भन्ने त्यस्तै गर्ने अनि अहिले अब दिदीको नि त्यस्तो अवस्था थियो अनि दिदी नै अब थाहा पाए पनि यतै बरा लिन्छन् होला चुप लाएर बसौँ सम्झाउँदा लाग्छ होला भनेर भन्नुभयो हामी नि त्यसै गर्दै बस्यौँ त्यसै गरी दुईजना भागेर हिँड्छन् भन्ने त थाहा भएन हामीलाई तैपनि घर सल्लाहमा मिल्छ भने घरमै कुरा मिल्छ भने किन उ गर्नु बाहिर भनेर दाजु भाइ हामी सबै भाउजू बुहारी सबै भएर सम्झाएको हो सम्झाएको बेला त्यो दिन पनि बोल्दै नबोल्नु भएको उ चाहिँ त्यही अहिले हिँड्ने चाहिँ बोले गरेको त्यो रेकर्ड पनि छ हामीसँग अनि दाइ चाहिँ एक वचन पनि केही नबोल्ने होइन पनि नभन्ने हो पनि नभन्ने अनि पछि उ चाहिँ बोल्दै गरेर अनि मलाई नभए नि हुन्छ तेरो बुढा आफै सम्हाल्न आफ्नो बुढा आफै सम्हाल्न सक्छस् भने मैले त्यस्तो गरेकै होइन सक्छस् भने आफै सम्हाल भन्ने के भन्ने गरेर अनि अब आजदेखि भेट्दिनँ बोल्दिनँ नबोल्दा के हुन्छ आजदेखि आइन्दा बोल्दिनँ भन्दै गाडी चढेर हामी कुरा गर्दै ऊ आफ्नै बाटो लागेको अनि दाइलाई हामीले दाइ त्यतैबाट हिँड्न खोज्दै हुनुहुन्थ्यो हामी दुई चारजना थुप्रै थियौँ अनि वरिपरि लाएर घर जाउँ भनेर अनि समातेरै तान्दै ल्याएको हो दाइलाई आउन मान्नुभएको थिएन अनि यहीँ कोठामा ल्याएर अनि सबै भएर राति 12-1 बजेसम्म सम्झाउँदा नि नबोल्ने अनि पछि पुरै अहिले त यस्तो हुन्छ मिडियामा उ गर्यो भने चौकी लायो भने हामी त्यो पनि गर्न सक्छौँ अहिले घर सल्लाहमा मिल्छ भने किन उ गर्नुहुन्छ तपाईँ बुद्धि बिग्रेको हो भने नि सपार्नु त्यस्तो नगर्नु भन्दा त्यत्रो गहिराइमा पुग्नु छैन मलाई जे हुन्छ भन्नुभयो त्यति बोल्नुभयो नभए अरू नबोल्ने अनि बोल्यो कि मुख छाड्ने दिदीलाई घरमा बोल्दा नभए धेर जति त नबोल्ने नै हो अनि बोल्न चाहिँ पहिला पनि त्यस्तै हो अरू चाहिँ धेरै नबोल्ने सोझै हुनुहुन्थ्यो त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन थियो त्यही भएर हामीलाई विश्वास पनि नलागेको अनि पछि त्यही हो मोबाइलहरू सबै फोन म्यासेजहरू सबै प्रुफ भेटाएपछि हामीले सम्झाउन कोसिस गरेको लागेन अहिले दुईजना हिँडेकै हो पनि उहाँहरु दुवैजनाको मति भ्रष्ट भएको हो अन्त्यमा के भन्न चाहन्छु भने कतैबाट हेर्दै हुनुहुन्छ भने देश विदेशमा धेरै जनताले हेर्दै हुनुहुन्छ के भन्न चाहन्छु अब जसले जहाँ भेटे पनि देखे पनि अब यो भेट्नु त हुन्छ होला भेटेपछि चाहिँ बोलाएर नबस्दिनु कन्ट्याक्ट गरिदिनु यहाँ जसरी नै उस गर्नै पर्छ निकाल्नै पर्छ त्यो जहाँ भयो नि जसरी भने आउनु आफ्नो घर परिवारसँग छोरी रोइराखेको छ बुझ्ने भइसकि बाबा नभए म केही पनि गर्न सक्दिनँ पढ्न पनि पाइनँ अब त बाँचेर नि के गर्नु यसो ढोकाबाट बाहिर निस्किने बित्तिकै अरूले नि खिज्याउँछन् अर्की मम्मी लिएर गछ तिमीहरूलाई छोरी भनेर हेला गर भन्छन् भन्छे त्यही नानीको पिर छ सानो नानी भइहाल्यो दिदी सुत्केरी अवस्थामा हुनुहुन्छ यतिखेर केही गर्ने अवस्था छैन केही गर्न सक्ने त्यही भइरहेको छ अब पक्कै पनि तपाईलाई के शङ्का लाग्छ अहिले उहाँ कुन ठाउँमा जानु भएको छ जस्तो लाग्छ खोइ अब अस्ति चाहिँ सरलाई भन्नुहुन्थ्यो अरे होइन सरलाई कि सप्तरी अब अहिले चाहिँ अब त्यतिखेरसम्म चाहिँ त्यो कति 29 गते होइन 29 गतेसम्म चाहिँ कन्ट्याक्टमा हुनुहुन्थ्यो होइन अब पहिला चाहिँ 28 गते आउँछु बे 27 गते थियो 27 गते बे सकेर जसरी हुन्छ म 28 गते आउँछु भन्नुभयो अनि अब हामीले होला त नि आउँछु भनेको टाइममा आउनुहुन्छ होला भने म अर्थ केही पनि गरेनौँ अनि त्यहाँबाट फेरि के बाना उ गर्नुभयो त्यहाँबाट 29 गते 6 बजे कि 7 बजेको टिकट छ भन्नुभयो अनि 7 बजे टिकट छ भोलि बिहान आइपुग्छु भन्नुभयो अनि त्यहाँबाट भनेपछि अब आउनुहुन्छ होला भन्यौँ अब त्यतिखेरसम्म त अब 29 गते गाडी चढेको भयो नि 1 गते त आउनु पर्यो नि होइन बाइचान्स म हिँडेको ठाउँमा मोबाइल अफै छ भने पनि त मान्छे अब केही भयो भने पनि त अब बेलुकासम्म त आइपुग्नु पर्थ्यो आउनु भएन अब चाहिँ त्यो कसैले पनि होइन भन्ने भ्रममा चाहिँ पर्दैन नि तर हुन चाहिँ हो अन्त्यमा के भन्न चाहनुहुन्छ अब के गर्नु दुवैजनालाई झिकाउनु पर्यो जे हुन्छ अब पहिला हामीले सम्झाएको हो झिकाउनु पर्यो अब त्यही अनुसारको कारबाही त गर्नै पर्यो नि यतिखेरको अवस्थामा छोडेर हिँड्ने बेला पनि होइन हिँड्नु थियो त अलि पछि अब हिँड्नु पर्थ्यो कि अगाडि हिँड्नु पर्थ्यो यतिखेर हिँड्ने त होइन नि त अब त्यो पनि हो जसरी हुन्छ दुईजनालाई निकाल्नु पर्यो त्यसपछि अब बाँकी कुरा त भेटेपछि पछि नै हुन्छ पक्कै पनि यो भिडियो हेरिसकेपछि दर्शकवृन्दहरूलाई मैले के अपिल गर्न चाहन्छु भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि उहाँलाई हामी भेटाउन सकौँ उहाँ परिवारले भेटाउन सकोस् उहाँलाई ल्याएर झिकाउन सक्ने अवस्था आओस् तपाईँले यति बेला हातमा हात काँधमा काँध मिलाएर सहयोग गर्नुहुन्छ यो कुरालाई चाहिँ तपाईँले पनि मनन गरिदिनुहुन्छ भन्ने आश गर्दै पक्कै पनि हामी फलोअप भिडियो लिएर आउनेछौँ त्यति बेलासम्मको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुलाई भन्दै म पनि बिदा हुन चाहन्छु हस्त।